हामी मान्दैनौँ। नमान्दा विरोध गर्दा हुन्थ्यो, तर थुक्नु पर्ने कारण चाहिँ के थियो? होइन, यस्तो थुक्नै पर्ने कारण चाहिँ के थियो? तपाईँहरूले थुकेरै देखाउनु भएको छ। चाहिँ किन पृथ्वीनारायण शाह नआएको भए अझ हाम्रो देश यो नेपाल आजको यो जुन गतिमा छ नि, योभन्दा हजारौँ गुणा चाहिँ अहिले हाम्रो देश चाहिँ अगाडि बढिसक्यो। नरपिशाचको रूपमा चाहिँ उसले चाहिँ एउटा नरसंहार गरेकोलाई हामीले कहिले पनि त्यसलाई एकीकरण भनेर त्यसलाई मान्यता दिन सक्छौँ। एकदम 22-24 राज्य टुक्रा टुक्रा भन्ने कुरो थिएन, गणराज्यहरू थिएन होइन। गणराज्य सबैको आफ्नो आफ्नो स्वतन्त्र गणराज्य थियो भने गयो। त्यसो भने त भारतले त वर्षैपछि चाहिँ त्यो बेलायतका चाहिँ महारानीले ल्याएर चाहिँ के भन्छ एकीकरणको चाहिँ प्रतीकको रूपमा अर्थात् एकीकरणको नायकको रूपमा उसलाई त श्रद्धा गर्नु पर्यो, मान्नु पर्यो नि त। यो जुन खालको चाहिँ यो एउटा चाहिँ विदेशी एउटा चाहिँ हाम्रै पुर्खाले उनीहरूलाई शरण दिए होइन, शरणको मरण गरेर उल्टो हाम्रो चाहिँ निर्दोष राजाहरूलाई चाहिँ उनीहरूले एउटा एकीकरणको नाममा कथित एकीकरणको नाममा मार्ने कामहरू गरे, षड्यन्त्र गरे। यो एकदमै चाहिँ हाम्रो लागि चाहिँ एउटा एकदमै दुःखद कुरा हो, हाम्रो लागि एकदमै पीडाको कुरा हो। जो आर्यहरू छन्, यो आर्यहरू भनेको त राक्षस हुन्, नरपिशाच हो, त्यो पापी, त्यो अपराधी हो, त्यो दुष्ट हो, त्यो मान्छे नै होइन। जुन काम गरे उसले त्यो मान्छेले गर्ने काम गरेको होइन। आवाज विहीनहरूको आवाज सब्स्क्राइब। आदरणीय दर्शक, यतिखेर छौँ हामी मुलबासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मुलबासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र चामलिङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यतिखेर नेपालमा संसद विघटन भएको छ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले तीव्र रूपमा अगाडि बढेको र गाउँ गाउँ टोल टोलमा चाहिँ सङ्गठन विस्तार गरिरहेको छ भने हामीले देखिरहेको छौँ यतिखेर नेपालको सगरमाथा पनि इन्डियाले दाबी गर्नुपर्छ भनेर सुधीर चौधरीले आफ्नो कुरा राखेका छन्। दर्शकबिन, यही विषयको सेरोफेरोमा रहेर हामी केही बहस छलफल गर्नेछौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका सङ्घीय प्रमुख हुनुहुन्छ। दर्शकबिन, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नु गइरहेको छु, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मुलबासी न्युजमा। धन्यवाद। जय मङ्गोल। तपाईँ लामो समय काठमाडौँमा रहनुभयो, यतिखेर पूर्व आउनु भएको छ। के गरिराख्नु भएको छ काठमाडौँमा? पूर्वमा आएर तपाईँहरूको सङ्गठन कसरी अगाडि बढिरहेको छ? सङ्गठनको सङ्घीय सभा नै काठमाडौँमा भएको कारणले पनि बस्नुपर्ने हुन्छ। तर केही अब समय अलिकति यो कोभिड-19को कारणले गर्दाखेरि म अलिकति थुनेर यता केही समय बस्न बाध्य भएँ। तब अहिले चाहिँ म प्राय काठमाडौँ नै रहने मेरो चाहिँ अब योजनाहरू छन्, किनभने मेरो साङ्गठनिक कामहरू नै काठमाडौँबाट हुने भएकोले म काठमाडौँ रहने गर्छु। र अहिले चाहिँ म विशेष गरेर अब यो सङ्गठनकै काममा व्यस्त छु अहिले पूर्वमा पनि। हाम्रो यो अब चाहिँ सङ्घीय सभाको मिटिङ चाँडै नै नगइरहेकोले गर्दाखेरि त्यसको लागि मैले अब राजनीतिक कार्यपत्रहरू बुझाउनु पर्ने भएकोले म त्यो कार्यपत्र तयारी गर्न व्यस्त छु। काठमाडौँमा रहँदाखेरि अब म कार्यक्रममा पनि व्यस्त रहेँ। पश्चिमतिर नवलपुरतिर कार्यक्रममा गइयो, गैँडाकोटतिर गइयो, बुटवाल। त्यसपछि आएर काठमाडौँमा पुष 27 गते पनि त्यहाँ चाहिँ हामीले कीर्तिपुरमा जहाँ चाहिँ एउटा चाहिँ मूलवासी नेवार समुदायको एउटा 17 धार्नी नाककान काटेको एउटा कालो दिनलाई त्यहाँ चाहिँ हामीले धिक्कार्न पनि सफल भयौँ। त्यहाँ गएर विरोध र्याली गर्नुभयो। पृथ्वीनारायण शाहको जयन्तीमा विरोध र्याली तपाईँहरूले गर्नुभयो। हामीले चाहिँ त्यसलाई चाहिँ एकदमै त्यो हाम्रो कालो दिन हो भनेर हामीले त्यो दिनलाई चाहिँ धिक्कार्ने काम पनि गरियो। यो जुन विरोध र्यालीको कुरा निकालिहाल्नुभयो, यसमा यस विषयमा थोरै बहस गरौँ होइन। वास्तवमा देशलाई एकीकरण गर्ने महापुरुषलाई विरोध गर्नुपर्ने कारण चाहिँ के होला तपाईँहरूको? यस्तो हुन्छ, त्यसलाई तपाईँ हामीले हेर्ने दृष्टिकोणहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जसरी अब पृथ्वीनारायण शाहलाई हामीले एकीकरणको एउटा चाहिँ प्रतीकको रूपमा
कसैले लिन्छन् भने त्यो मान्छे एकदमै अविवेकशील भनेर बुझ्दाखेरि हुन्छ। कारणहरू के हो? किनभनेदेखि अब उसले जुन प्रकारले एउटा कथित एकीकरणको नाममा यहाँका चाहिँ हाम्रा 2200-2400 यहाँका चाहिँ हाम्रा मूलवासी मङ्गोलहरूको जुन राज्य थियो, गणराज्य थियो, उनीहरू आफ्नो एकदमै आफ्नो मौलिकता, आफ्नो चाहिँ संस्कार संस्कृति, आफ्नै प्रकारको चाहिँ कानुनमा उनीहरू नियम कानुन अनुसार उनीहरूले आफ्नो प्रान्तहरूलाई, आफ्नो राज्यहरूलाई एकदमै चाहिँ भनौँ न एउटा परिष्कृत हिसाबले होइन, एउटा चाहिँ एकदमै प्रगतिशील हिसाबले उनीहरूले आफ्नो विवेकले र समयले दिए अनुसारको उनीहरूले अगाडि बढाइरहेको ठाउँमा उसले एक्कासी त्यो खालको जुन षड्यन्त्रपूर्ण ढङ्गले आक्रमण गरेर ज्यान धनको चाहिँ एकदमै एक प्रकारले चाहिँ नरपिचासको रूपमा चाहिँ उसले चाहिँ एउटा नरसंहार गरेकोलाई हामीले कहिले पनि त्यसलाई एकीकरण भनेर त्यसलाई मान्यता दिन सक्दैनौँ। होइन, 2200-2400 जुन टुक्रा टुक्रा राज्यहरू थियो नि होइन, त्यो राज्यहरू त एक बनाउनु सफल भएन। त्यो 2200-2400 राज्य टुक्रा टुक्रा भन्ने कुरो थिएन, गणराज्यहरू थिएन होइन। गणराज्य सबैको आफ्नो आफ्नो स्वतन्त्र गणराज्य थियो उनीहरूको होइन। त्यसलाई चाहिँ एउटा तपाईँलाई म के उदाहरण दिन्छु भने, एउटा टोलमा एउटा शक्तिशाली मान्छे छ होइन, अर्थात् चाहिँ धनादे मान्छे छ, उसको घरको वरिपरि चाहिँ अब अलिकति उभन्दा कमजोर मान्छे छन्, तर उनीहरूको घर राम्रो राम्रो छ होइन, उसको छोरीचेली राम्रो राम्रो छ, उसको घरमा भएका सबै चिज राम्रो देखेर त्यो घर सबैलाई उसले आफ्नो शक्ति प्रयोग गरेर अनि उसले त्यो घरहरूलाई त्यो गाउँ उसलाई चाहिँ त्यो कब्जा गरेर उसलाई त त्यो एकीकरण भन्न मिल्दैन नि, मिल्छ? मिल्दैन। किनभनेदेखि एकीकरणको व्याख्या भनेको नि, एकीकरण भनेको कस्तो हुन्छ भने, जस्तो तपाईँ र म चाहिँ एक आपसमा मिल्नु पर्यो भने तपाईँ र मेरो सह अस्तित्वलाई कायम राख्नुपर्ने हुन्छ है। तपाईँको अस्तित्व पनि नामेट हुनु हुँदैन र मेरो अस्तित्व पनि नामेट हुनु हुँदैन। दुईटाको अस्तित्वलाई चाहिँ एउटा स्वीकार गरेर चाहिँ एकता गरियो भने त्यसलाई चाहिँ एकता भनिन्छ। तर आजको इतिहासलाई तपाईँले हेर्नुभयो भने हाम्रो नेपालको जुन चाहिँ 1559बाट सुरु भएको हो यो होइन, त्यसलाई त्यो कथित एकीकरण हेर्नुभयो भने हाम्रो यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको संस्कार संस्कृति धर्म उनीहरूको मानव अधिकार उनीहरूको चाहिँ राजनीतिक अधिकार सम्पूर्ण अधिकार उसले नामेट पारिदिएको छ। त्यसलाई कसरी एकीकरण गर्न मिल्छ? तपाईँलाई म यदि पृथ्वीनारायण शाहलाई एकीकरणको नायक मान्यो भनेदेखि तपाईँलाई म के भन्छु भने, इन्डियामा पनि इस्ट इन्डिया कम्पनी भारतमा प्रवेश गर्नुभन्दा अगाडि भारत पनि हजार गणराज्यमा विभाजित थियो। जब चाहिँ एउटा व्यापारिक एउटा चाहिँ बहानामा इस्ट इन्डिया कम्पनी भारत छिर्यो, त्यसपछि आएर त्यो अङ्ग्रेजहरूले त्यो सबै चाहिँ गणराज्यलाई आफ्नो बसमा पारेर उनीहरूले एउटा सिङ्गो भारत बनाइदिए, भारत बनियो होइन। त्यसो भने त भारतले त वर्षैपछि चाहिँ त्यो बेलायतका चाहिँ महारानीले ल्याएर चाहिँ के भन्छ एकीकरणको चाहिँ प्रतीकको रूपमा अर्थात् एकीकरणको नायकको रूपमा उसलाई त श्रद्धा गर्नु पर्यो, मान्नु पर्यो नि त। अब अर्को उदाहरण हेर्नुहुन्छ भने चाहिँ अमेरिकाको पत्ता लगाउने के अरे क्रिस्टोफर कोलम्बस, अमेरिका त्यति अमेरिका पनि कति टुक्रामा थियो त, उसले पछि गएर एकीकरण गरेर एउटा अमेरिका बनाइदियो, उसलाई पनि मान्नुपर्ने अमेरिकामा। जबकि आज उसको चाहिँ शालिगलाई चाहिँ त्यहाँको जनताले चाहिँ भत्काएर लात हिर्काइरहेको छ। अनि नेपालमा चाहिँ यहाँका मूलवासी मङ्गोलहरू सोझा छन्, यिनीहरू चाहिँ इमान्दार छन् भनेर यिनीहरूलाई चाहिँ जे पनि गर्न सकिन्छ भन्ने हिसाबले त्यो गर्न पाइन्छ, त्यस्तो लाद्न पाइन्छ? कहिले पनि कदापि पनि कुनै पनि दृष्टिकोणबाट कुनै पनि एङ्गलबाट पृथ्वीनारायण शाह चाहिँ नेपालका एकीकरणका चाहिँ नायक होइनन्। उनी चाहिँ सम्पूर्ण यहाँका हिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ अपराधी हुन्। तर जुन सामाजिक सञ्जालहरूमा यो पनि आएको छ कि जुन पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरेको भए नेपालै नरहने थियो भन्ने एक किसिमको विवाद पनि आएको छ, जुन तपाईँहरूले आफ्नो किसिमको भ्यू राखेर विरोध र्याली गर्दै गर्दाखेरि के भन्नुहुन्छ? स्पेसियली त्यो जम्मै फटाहा कुरा हो, फटाहा गर्ने कुरा, फटाहाका चाहिँ एउटा गरिखाने एउटा भाँडा हो
त्यो कुरा भनेको। किनभनेदेखि पृथ्वीनारायण शाह नआएको भए अझ हाम्रो देश यो नेपाल आजको यो जुन गतिमा छ नि योभन्दा हजारौँ गुणा चाहिँ अहिले हाम्रो देश चाहिँ अगाडि बढिसक्थ्यो। हाम्रो गणराज्यहरू बढिसक्थे विकासमा, विज्ञानमा, प्रविधिमा, होइन, आर्थिकमा, सम्पूर्ण क्षेत्रमा चाहिँ हजारौँ गुणा अगाडि बढिसक्थ्यो। यो जुन खालको चाहिँ यो एउटा चाहिँ विदेशी एउटा चाहिँ हाम्रै पुर्खाले उनीहरूलाई शरण दिए, होइन, शरणको मरण गरेर उल्टो हाम्रो चाहिँ निर्दोष राजाहरूलाई चाहिँ उनीहरूले एउटा एकीकरणको नाममा, कथित एकीकरणको नाममा मार्ने कामहरू गरे, षड्यन्त्र गरे। यो एकदमै चाहिँ हाम्रो लागि चाहिँ एउटा एकदमै दुःखद कुरा हो, हाम्रो लागि चाहिँ एकदमै पीडाको कुरा हो। तर त्यो जुन आज त्यो जुन सामाजिक सञ्जालमा ती खालका लेखहरू चाहिँ ओकाल्नेहरू त्यो सबै ती चाहिँ एउटा त्यही पृथ्वीनारायण शाहका हनुमन्ते भक्तहरूले मात्रै गर्छ। तर यहाँका जो पीडित सच्चा यहाँका चाहिँ भूमिपुत्र मूलवासी मङ्गोलले कहिले पनि त्यो खालको चाहिँ एउटा चाहिँ भनौँ न आफ्नो विचारहरू प्रस्तुत गर्दैन। त्यसले गर्दाखेरि यो कदापि पनि यदि पृथ्वीनारायण शाह एकीकरण नगरेको भए यो रहँदै थियो भन्ने जुन खालको एउटा कल्पित कुरा छन्, कल्पित छन्, यो गलत हो। भनेपछि तपाईँहरू पृथ्वीनारायण शाहलाई मान्नु चाहनुहुन्न? हामी मान्दैनौँ। नमान्दा विरोध गर्दा हुन्थ्यो, तर थुक्नुपर्ने कारण चाहिँ के थियो? होइन, यस्तो थुक्नै पर्ने कारण चाहिँ के थियो? तपाईँहरूले थुकेरै देखाउनु भएको। त्यो चाहिँ किनभनेदेखि हामीले पृथ्वीनारायण शाहलाई थुकेको होइन, हामीले उसले गरेको जुन खालको चाहिँ जुन एउटा षड्यन्त्र थियो, उसले जुन प्रकारको चाहिँ गतिविधि अप्नाएको थियो त्यहाँका चाहिँ हाम्रो मूलवासी नेवार समुदायका चाहिँ एउटा चाहिँ जनताहरूप्रति उसले अप्नाएको जुन एउटा भनौँ न एउटा त्यो चाहिँ दानव रूपी उसको जुन व्यवहार थियो त्यसलाई चाहिँ हामीले थुकेको। किनभनेदेखि कीर्तिपुरको नेवार रानीले उसलाई समात्दाखेरि उसलाई चाहिँ ऊ राजा हो, गोर्खाको राजा हो भनेर उसलाई चाहिँ केही नगरी उसको चाहिँ शरीरमा कुनै क्षति नपुगेको उसलाई पठाइदिएको इतिहास थियो। तर पछि आएर फेरि आएर उसले चाहिँ त्यस्तो खालको हाम्रो मङ्गोलहरूमा एउटा दया माया एउटा चाहिँ भनौँ न मानवीयता संवेदनशीलता भनेको हाम्रो मान्छेमा त्यो खालको एउटा चाहिँ भएको हाम्रो समुदाय हो। इतिहासदेखि नै उत्पत्ति कालदेखि हामीमा हाम्रो मान्छेमा त्यो खालको चाहिँ एउटा भावना छ। तर जो आर्यहरू छन्, यो आर्यहरू भनेको त राक्षस हुन्। हामीले राक्षसको चाहिँ उनीहरूले संज्ञा दिन्छ, तर यथार्थमा वास्तवमा भने राक्षस चाहिँ उनीहरू हुन् जहाँ उनीहरूकोमा कुनै पनि उनीहरूको चाहिँ मनभित्र कहीँ कतै पनि दया भनेको हुँदैन। त्यसले गर्दाखेरि उसलाई त्यसरी चाहिँ दोस्रोचोटि चाहिँ उसले कीर्तिपुर राज्यलाई आक्रमण गर्दाखेरि ऊ पक्राउ परेको होइन, त्यहाँको चाहिँ रानीले उसलाई समातेर पनि उसलाई चाहिँ के भन्छ एउटा राजा हो भनेर उसलाई चाहिँ मान सम्मानका साथ पठाइदिएको। तर उसले तेस्रोचोटि आएर उसले चाहिँ आक्रमण गरेर चाहिँ जब उसले चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले आक्रमण गर्यो अनि कीर्तिपुरमाथि उसले विजय हासिल गर्यो, त्यसपछि आएर निहत्या त्यो जनताहरूलाई गएर उसले गाउँबाट नाक कान काट्नुपर्ने, त्यो जनताहरूको चाहिँ ओट काटिदिनु पर्ने के थियो त? हो ल, उसले जित्यो, षड्यन्त्र गरेर जित्यो, आफ्नो ठाउँमा थियो। तर पनि जब लडाइँको एउटा चाहिँ नियम हुन्छ नि, जब शरणमा परिसकेपछि त्यो शत्रुलाई पनि मार्न पाइँदैन। त उसले त के गर्यो, पहिला ऊ पक्राउ पर्दा कीर्तिपुर नेवार रानीले सही सलामत उसलाई आफ्नो उता पठायो, गोर्खा पठायो, किनभने ऊ राजाको छोरा हो, राजा हो भनेर। त उसले चाहिँ पछि गर्दा त्यसरी एउटा लडाइँ जितिसकेपछि पछिको अवस्थामा पनि गाउँमा पसेर त्यो जनताको नाक कान काट्नु, उसको ओट काट्नु भनेको त्योभन्दा नि अपराध र त्योभन्दा चाहिँ एउटा मानव विरोधी कामहरू के हुन्छ त? त्यसले गर्दाखेरि यिनीहरूको भनेको के भने त्यो उसले कुन सिक्यो भने जसरी रामले कथित राम हुनेको भगवान कथित रामले चाहिँ हाम्रो चाहिँ सुपर्णखाको नाक काटेको थियो रामायण कालमा हेर्नुहोस् होइन। त्यो के भन्छ, रावणले त्यसै त्यो के भन्छ त्यो जुन सीता हरण गरेर लगेको होइन, जुन इनोसेन्ट अर्थात् चाहिँ निर्दोष त्यो चाहिँ उसको बहिनीको नाक चाहिँ रामले काटेको कारणले गर्दा त्यो कारणले गर्दा उसले चाहिँ रिसले उसको त्यो चाहिँ रानीलाई उसले चाहिँ भगाएर लगेको रावणले होइन। त्यही सिको गरेर त्यो पृथ्वीनारायण शाहले पनि त्यहाँ चाहिँ कीर्तिपुर नेवार चेलीबेटीहरूको पुरै चाहिँ नाक कान काट्ने, दाजुभाइको नाक कान काटेर कुरूप बनाउने काम गर्यो नि। हो, त्यो उसको व्यवहारलाई चाहिँ हामीले थुकेको, किनभने त्यो नरपिचास हो, त्यो पापी, त्यो अपराधी हो, त्यो दुष्ट हो, त्यो मान्छे नै होइन। जुन काम गर्यो उसले त्यो मान्छेले गर्ने काम गरेको होइन है। त्यसले गर्दा हामीले उसले गरेको
कृत्यलाई चाहिँ हामीले थुकेको र यो हामी थुकिरहन्छौँ। पुस 27 त हाम्रो लागि त कालो दिनै हो, हामीले घोषणै गरेका छौँ। अब आउँदो वर्षमा त हामी झन् हजारौँ लाखौँको चाहिँ हामी चाहिँ र्याली निकालेर हामी कीर्तिपुरलाई पुरै हामी परिक्रमा गरेर हामी थुक्नेछौँ। त्यसले गर्दाखेरि हामी जहिलेसम्म हामीले हाम्रो अस्तित्व कायम गर्दैनौँ, हाम्रो माटो हाम्रो स्वाधीनता हामी फिर्ता पाउँ तबसम्म हामी थुकिरहन्छौँ। त्यसले गर्दाखेरि ऊ एकीकरणको प्रतीक होइन, ऊ चाहिँ साम्राज्यवादी हिन्दू अधिनायकवादी हो होइन। त्यसले गर्दा हामी उसलाई चाहिँ कहिले पनि एकता प्रति पनि मान्दैनौँ र कहिले पनि हामी उसलाई चाहिँ उसको गरेको जुन कार्यहरू छ त्यसलाई कहिले पनि कुनै पनि डिस्कोले हामीले राम्रो र निको हामी मान्दैनौँ। आवाज विहीनहरूको आवाज सब्सक्राइब